जन्माद्य शयतोन्वयादि तरतस्तार्थे सोभिज्ञः स्वराट तेने ब्रह्महृदायादि कवये मुह्यन्त्यत्सूरयः तेजो बारे मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकम् सत्यम परम धीमहि। नमस्कार, हिमालय टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम ग्रह गोचरमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढका। आज मिति 2070 साल आषाढ 17 गते सोमबार, आषाढ कृष्ण नवमी तिथि, तदनुसार सन् 2013 जुलाई 1 तारिक। दर्शकवृन्द, नवग्रहात्मक हिसाब यहाँहरुको आजको दिन कस्तो हुनेछ त्यसको वास्तविक जानकारी गराउन कार्यक्रम ग्रह गोचर लिएर हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पद प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। नाम दाम इनाम सबै कमाइ हुनेछ। महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल हुने देखिन्छ। बुधको प्रभावले तपाईँको यात्रा त्यति फलदायी नहोला भन्न सकिन्न। व्यापारिक र व्यवसाय कार्यबाट पनि आंशिक रूपमा मात्रै सफलता मिल्ने देखिन्छ। त्यसैले तपाईँको आजको दिन शिवजीलाई पञ्चामृतले पूजा गराएर देवीको स्तोत्र पाठ गरे अत्यन्त शुभ भन्ने देखिन्छ। वृष राशि हुनेहरूका लागि आज बुधादित्य योगको प्रभावले पैतृक सम्पत्ति वृद्धि हुनुका साथसाथै बौद्धिक क्षेत्रमा पनि तपाईँको धेरै नै प्रगति हुने देखिन्छ। सरकारी कामकाजमा पनि सफल नै बनिनेछ। व्यापार व्यवसायमा भने त्यति सफल हुन गाह्रो पर्नेछ। आमदानी प्रशस्त मात्रामा हुनेछ। सर्प कुकुर जस्ता विषधारी जीव जन्तुदेखि अनि पानीदेखिबाट एकदम सतर्कता अप्नाउनु पर्नेछ। मेहनत अनुसारको फल भने प्राप्त नै हुनेछ। तपाईँको आजको दिन ठिकै मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको प्रभावले साथीभाइहरूको यथेष्ट सहयोग मिल्ने देखिन्छ। पठन पाठन मध्यम खालको रहेको छ। व्यापार व्यवसायमा पनि आंशिक प्रगति हुने देखिन्छ। स्वास्थ्यमा केही गडबडी हुन सक्छ, विचार गर्नुहोला। बोलीको प्रभाव भने रहने नै छ। पराक्रम बढेर जानेछ। गरेको कामबाट कतै प्रशंसा त कतै अपहेलना पनि नहोला भन्न सकिन्न। रोजगारका लागि अवसर मिल्ने देखिन्छ। तपाईँको आजको दिन उपयुक्त नै मान्न सकिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज बुधादित्य योगको शुभ प्रभावको कारणले व्यापार व्यवसायमा प्रगति हुने देखिन्छ। आयमा पनि वृद्धि नै हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारमा भने एकदम सतर्कता अप्नाउनुहोला। पठन पाठन राम्रो रहनेछ। श्रम अनुसारको फल प्राप्त गर्न पनि सङ्घर्षको सामना गर्नुपर्ने देखिन्छ। तपाईँको आजको दिन त्यति राम्रो मानिँदैन। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज राशि स्वामी सूर्यको प्रभावले तपाईँको पराक्रममा वृद्धि हुने देखिन्छ। मान सम्मान पनि प्राप्त हुनेछ। विद्यामा पनि आज सफल बनिने देखिन्छ। साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ भने पैतृक सम्पत्ति सम्बन्धी झमेला पनि सदाको लागि समाप्त भएको अनुभूति तपाईँलाई हुनेछ। व्यापारिक तथा व्यवसायिक कार्यबाट आंशिक रूपमा मात्रै सफलता मिल्नेछ। तपाईँको पनि आजको दिन मध्यम खालकै मानिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावको कारणले प्राध्यापकीय क्षेत्रमा लागेकाहरूका लागि पदोन्नतिको अवस्था आउने देखिन्छ। मानसिक भावना एकत्रित हुनेछ। यात्रा पनि सफल रहनेछ। कृषि पशु चौपायबाट पनि धेरै नै फाइदा हुने देखिन्छ। विपरीत लिङ्गप्रतिको आकर्षणले तपाईँको केही खर्च बढ्ने पनि देखिन्छ। विवेकको सही प्रयोग हुन गाह्रो पर्नेछ। तर पनि दूरदर्शितामा भने तपाईँको उत्तरार्धतिर दिनको उत्तरार्धतिर केही वृद्धि हुने देखिन्छ। तपाईँको आजको दिन सफल नै मान्न सकिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय फस्टाउने देखिन्छ। साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ भने बोलीको प्रभाव पनि राम्रो नै रहनेछ। शत्रुहरू परास्त हुन सक्छन्। अध्ययन अध्यापनमा केही अवरोध नहोला भन्न सकिन्न। मान सम्मान भने प्राप्त नै हुनेछ। बोलीको प्रभाव पनि त्यति राम्रो हुन गाह्रो पर्नेछ। तपाईँको पनि आजको दिन मध्यम नै मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज
तेल फलाम सम्बन्धी कारोबारमा पनि एकदम सतर्कता अपनाउनु पर्नेछ। राजनीति र कूटनीतिमा पनि धेरै नै सफल हुनु भने गाह्रो पर्नेछ। व्यापार व्यवसायमा मध्यम प्रगति हुनेछ। प्रेम मामिलामा तपाईँले मुद्दा मामिलाको झमेला पनि बेहोर्नु पर्ने अवस्था आउन सक्छ। आमदानी भने राम्रो नै हुनेछ। तपाईँको पनि आजको दिन मध्यम खालकै मानिन्छ। धनुराशि हुनेहरूका लागि आज विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ। पराक्रम बढेर जानेछ। मनोबल उच्च नै रहनेछ। अरूको यथेष्ट सहयोग प्राप्त भए तापनि अरूलाई त्यति सहयोग गर्न भने तपाईँ अगाडि बढ्ने देखिँदैन। आज अध्ययन अध्यापन सफल नै रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा हुने देखिन्छ। कृषिबाट केही घाटा बेहोर्नु पर्नेछ। तपाईँको पनि आजको दिन ठिकै मानिन्छ। मकर राशि हुनेहरूका लागि आज व्यापार व्यवसायमा मध्यम प्रगति हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। थोरै श्रमले सफलता धेरै नै प्राप्त भए तापनि प्राप्त सफलता टिकाइराख्न भने धेरै नै गाह्रो पर्नेछ तपाईँलाई। आज अरूको यथेष्ट सहयोग मिलिनेछ। धर्म कर्ममा भने मन जानेछ। अध्ययन अध्यापन मध्यम खालको रहेको छ। यात्राबाट सोचे अनुरूप फाइदा पनि तपाईँलाई मिल्ने देखिन्छ। जे होस्, तपाईँको आजको दिन अनुकूल नै मान्न सकिन्छ। कुम्भ राशि हुनेहरूका लागि आज आमदानी राम्रै हुनेछ। पराक्रममा पनि वृद्धि नै हुनेछ। टाउको नसाको रोगले तपाईँलाई धेरै नै सताउन सक्छ। एकदम सचेतता अप्नाउनुहोला। चोटपटकको प्रबल सम्भावना रहेको छ। पानीदेखिबाट बच्नुहोला। कुकुर सर्प जस्ता विषधारी जीवजन्तुदेखि पनि एकदम सचेतता अप्नाउनुहोला। वाद विवादमा फस्ने सम्भावना पनि देखिन्छ र तपाईँलाई आज नखाएको विष पनि नलाग्ला भन्न सकिन्न। त्यसैले एकदम सचेततापूर्ण तरिकाले अगाडि बढ्नुहोला। आज कुनै पनि नयाँ काम सुरु नगर्नुहोस्। दिन मध्यम खालको छ। र अन्तिम मीन राशि हुनेहरूका लागि आज विद्या तथा पराक्रममा वृद्धि हुनेछ। धर्म कर्ममा मन लाग्नेछ। फसेको पैसा उठ्न गाह्रो पर्नेछ। काम कारबाहीबाट केही रूपमा भए पनि सन्तुष्टि मिल्नेछ, किनकि तपाईँ आध्यात्मिक मार्गमा अग्रसर बन्नुहुनेछ, जसमा तपाईँलाई आत्मसन्तुष्टि भने धेरै नै मिल्ने देखिन्छ, जसको कारणले मनोबल उच्च रहनेछ। पद प्रतिष्ठा पनि प्राप्त भएको अनुभूति तपाईँलाई हुनेछ। आज कुलदेवताको पूजा अर्चना गरी तपाईँको आजको दिन अत्यन्त शुभ मान्न सकिन्छ। दर्शकवृन्द, आजलाई ग्रह गोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रह गोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। वास्तवमा राशिफलले जे जस्तो भने पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था अनि दृढ विश्वासका साथ अगाडि बढिरहनुहोला। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर @himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। समय आपसी सद्भाव आपसी भाइचारामा व्यतीत होस्। आफूभित्र रहेको परमात्मालाई साक्षी राखेर हरेक काम कर्तव्य गर्न मन लागोस्। यहाँहरूको आजको दिन